नमस्ते साथीहरु, स्वागत छ यहाँलाई मेरो च्यानलमा। आज म हाफ बाउला कसरी कटिङ गर्ने भनेर भिडियो लिएर आएको छु। त्यसको लागि चाहिँ मैले यो यसरी कपडा चाहिँ मैले यसरी 4 दोबर गरेर राखेको छु। यो 4 पल्लामा मैले यसरी कपडा राखिसकेपछि यसको लम्बाइ चाहिँ मैले लिएको छु 7 इन्च लिएको छु यसको लम्बाइ, अनि चौडाइ चाहिँ मैले 9 इन्च लिएको छु। हजुरहरुले चाहिँ लम्बाइ चाहिँ आफ्नो नाप अनुसार राख्नु होला। चौडाइ चाहिँ हजुरहरुले 9 इन्च देखि 10 इन्च सम्म राख्न सक्नुहुनेछ। अनि मैले यसको चाहिँ यसरी 5.5 इन्च लिएको छु मैले तयारी लम्बाइ चाहिँ। अनि त्यसपछि यो तयारी लम्बाइ 5.5 लिएपछि बाँकी 1.5 इन्च चाहिँ मैले सिलाइ फोल्ड गर्ने भाग लिएको छु। यो हाम्रो बाउलामा मोतामा फोल्डिङ भाग लिएको छु 1.5 इन्च। यसरी यसलाई थोरै हाफ इन्च फोल्ड गरेर अनि पछि फेरि 1 इन्च फोल्ड गरेपछि 1.5 इन्च फोल्ड हुन्छ। अनि अब हाम्रो बाउलाको सेप दिनको लागि चाहिँ यसरी 3 इन्च तल सेप दिएको छु। 3 इन्च दिएपछि यसको मोता चाहिँ रहेको छ 6.5 इन्च। हजुरहरुले यो सेप दिनु चाहिँ 3.5 देखि 3 इन्चसम्म राख्न सक्नुहुनेछ। र यो 3 इन्च चिन्ह लगाएको छु नि त्यहाँदेखि र यो मोतालाई चाहिँ यसरी म एक सेप दिनेछु र पछाडि 1 इन्च चाहिँ सिलाइ भाग पनि राखेको छु। र यसरी बाउलाको यहाँतिर चकले हल्का चक तानेर यसरी बाउलाको सेप दिनेछु। यो चाहिँ बाउलाको सेप भयो। अनि अब यसरी यति सेप दिइसकेपछि चाहिँ मेरो बाउलाको ड्राफ्ट चाहिँ रेडी भयो। अब म हजुरलाई यसमा कटिङ गरेर देखाउने छु। कटिङ गर्नको लागि चाहिँ मैले 1 इन्च यसरी एक्स्ट्रा राखेको थिएँ नि, त्यहीबाट चाहिँ म यसरी कटिङ गरिदिन्छु। र यो चकभन्दा माथि नै यसरी बाउलाको सेपमा पनि यसरी कटिङ गरिदिन्छु। अनि कटिङ गरिसकेपछि यहाँ एउटा बीचमा चाहिँ हामीले यसरी कट गर्नुपर्छ। यो हाम्रो चाहिँ बीचको घेरा भनेर, अनि यहाँ पनि यहाँदेखि हाम्रो सिलाइको फिटिङको सिलाइ लाने भनेर पनि यसरी फोल्ड गर्छु। अब यो 2 पल्लामा गरिसकेपछि फेरि यसरी मैले 1 इन्च चाहिँ यहाँनिर सिलाइ हाफ इन्च जति चाहिँ म फेरि यसलाई छाट्ने छु। यो चाहिँ हाम्रो अगाडिको पल्लामा हुनेछ। यो हाफ इन्च कपडा छाटेको भाग चाहिँ हाम्रो अगाडि काखीमा आउनेछ। अनि यसलाई चाहिँ अब उल्टो सुल्टो चाहिँ हामीले एउटै खालको कपडा भएको भएर यसरी अर्को पाटामा पनि म यो पछाडिको चिन्ह भनेर राख्ने छु। अनि अब यो यसरी बाउला मेरो रेडी भयो कटिङ गरेर। अब सिलाउनको लागि चाहिँ पहिला यसरी हाफ इन्च कपडा यसरी फोल्ड गर्ने र अर्को 1 इन्च कपडा फोल्ड गरेर चाहिँ यसलाई मोता रेडी गर्ने। अनि यसरी मैले चाहिँ मोता पनि रेडी गरेँ दुवै साइडको। अनि यसलाई चाहिँ मैले कच्चा सिलाएको छु, पछि हेभिङ गरेर चाहिँ यो खोल्न मिल्छ। यो पछाडि सिलाइ चाहिँ देखिँदैन यसरी। अनि अब म चाहिँ यो ब्लाउजमा हजुरहरूलाई जोडेर देखाउने छु। हजुरहरूले चाहिँ यो कुर्तामा ब्लाउजमा जेमा पनि यसरी बाउला कटिङ गरेर राख्न सक्नुहुनेछ। म चाहिँ हजुरहरूलाई यसरी जोड्न पनि सकिन्छ। यो काखी नजोडिकन छातीको घेरा नजोडिकन पनि यसरी पनि बाउला जोड्न सकिन्छ। यसरी जोड्नको लागि चाहिँ हामीले जति छाती घेरामा हामीले कटिङ गरेको छौँ नि त्यति नै यो बाउलाको लम्बाइ हुन्छ नि चौडाइ चाहिँ राख्नुपर्छ। हामीले 9 इन्च राखेको छौँ भने यसलाई चाहिँ यो 40 छातीको लागि चाहिँ हामीले 10 इन्च चाहिँ यसरी कपडा राख्यो भने चाहिँ यसरी पनि सिलाउन मिल्छ। तर म चाहिँ पहिला यो छातीको घेरा चाहिँ यसरी जोडेर सिलाउँछु भने त्यसको लागि चाहिँ हामीले हाफ इन्च 1 इन्च जति कपडा कम लिँदा पनि हुन्छ। यसलाई चाहिँ म अब यसरी यहाँनिर यो हाम्रो फिटिङको सिलाइ चाहिँ म लगाउँछु। फिटिङ सिलाइ गरिसकेपछि अनि म बाउला जोड्छु। यसरी दुवैपट्टि पाटाको म यसरी 1.5 इन्च कपडा चाहिँ 1.5 देखि 2 इन्च चाहिँ सिलाइ भाग छोडेर यसरी राखेको हुन्छ। यसरी म यहाँ सिलाउने छु र अर्को यतापट्टि पनि त्यसरी नै 2 देखि 2.5 इन्च कपडा छोडेर म यहाँ पनि फिटिङको सिलाइ लगाएर यसरी यहाँ पनि यसरी सिलाइ दिनेछु अनि बाउला जोड्ने छु। अनि यसरी यहाँनिर हामीले जहाँनिर मैले चकको चिन्ह लगाएको छु नि त्यहीँनिर पहिला म यो छातीको घेरादेखि तल कम्मर घेरासम्म चाहिँ सिलाइ लगाउने छु। यसरी दुवैपट्टि साइडमा चाहिँ सिलाइसकेपछि चाहिँ अब यसलाई हामीले सुल्टोपट्टि साइडमा फर्काउनु पर्छ। अनि यो बाउलाको पनि पहिला यसै गरेर उल्टो साइडमा चाहिँ म यो यसलाई पनि म सिलाइ दिनेछु, बाउलालाई पनि जोड दिनेछु। यसरी बाउलाको मोता चाहिँ मैले 6.5 इन्च लिएको छु। अनि त्यसपछि 6.5 इन्च मोता राख्ने रेडी। अनि यहाँ चाहिँ 40 छातीको लागि चाहिँ यसरी यहाँ चाहिँ हामीले 8 इन्चमा 1 इन्च मात्रै सिलाइ भाग छोडेर बाँकी अरू चाहिँ यसरी यसलाई पनि सिलाइ दिने। र अर्कोमा पनि सेम यही नाप नै राखेर यसलाई पनि सिलाइ दिनुपर्छ। दुवै बराबर गरेर यसरी नापेर
अनि म यहाँ पनि सिलाइ रेडी गर्नेछु। यसलाई पनि यो हाम्रो मोतामा पनि मैले सिलाइ गरिसकेपछि चाहिँ दुवैपट्टि मोता पनि म सिलाइ गरेर रेडी गरिसकेपछि अनि यसलाई सुल्टो बनाएर चाहिँ अनि म बाहुला हजुरहरूलाई जोडेर देखाउने छु। यसरी नै दुवैपट्टिको बाहुला हाफ बाहुला पनि रेडी भयो। यसलाई चाहिँ यसरी सुल्टो बनाएर राख्ने। सिलाइसकेपछि हाम्रो ब्लाउजको कपडा पनि सुल्टो बनाउने अनि यो बाहुलाको कपडा पनि यसरी सुल्टो बनाइसकेपछि चाहिँ अब यसरी दुवैपट्टि साइडको सुल्टो साइडमा फर्काउने र यो बाहुला हामीले यो ब्लाउज जुन हामीले रेडी गरेको छौँ नि यो छाती घेरा सिलाएर कम्बर घेरासम्म सिलाएर यसलाई चाहिँ यसरी सुल्टो बनाएर राख्ने। अनि त्यसपछि अगाडिको हाम्रो यसरी यो हाम्रो यसको हुन्छ अनि यसलाई चाहिँ यसरी उल्टोपट्टि यो काखीमा हात छिराएर यसरी बाहुलालाई यसरी समातेर अनि यसलाई उल्टो साइडमा फर्काएर चाहिँ बाहुला जोड्नुपर्छ। बाहुला जोड्नु एकदमै सजिलो हुन्छ यसरी। अनि यसलाई यसरी पुरै राउन्डमा चाहिँ सिलाइ हान्नुपर्छ। यसलाई बराबर समातेर हाम्रो काखीमा चाहिँ बाहुला जोड्दा चाहिँ नतन्काइकन यसरी बाहुलालाई र ब्लाउजको कपडालाई चाहिँ समातेर हल्का नतानिकन चाहिँ त्यहीँ राखेर हामीले यसरी सिलाउँदै सिलाउँदै चाहिँ जानुपर्छ। दुवैपट्टिको साइडको बाहुला चाहिँ हामीले यसरी नै रेडी गर्ने हो। यसरी सिलाउँदै हामीले चाहिँ बाहुलाको कपडालाई पनि तान्नु हुँदैन र ब्लाउजको कपडालाई पनि नतानिकन दुवै साइडलाई हल्का राखेर चाहिँ यसरी सिलाएँ। एकपटकको सिलाएपछि अर्को साइडको पनि त्यसै गरेर राखेर यसरी नै सुल्टो साइडमा फर्काउने र यसरी नै राखेर अनि त्यसपछि फेरि यसलाई चाहिँ यसरी जोड्नुपर्छ। यसलाई पनि यसरी यहाँनिर यसरी राखेर यसलाई पनि पुरै एक सिलाइ दुवै सिलाइ एक ठाउँमा पारेर अनि यसलाई पनि पुरै राउन्डमा सिलाउने। पुरै राउन्डमा यसलाई पनि हल्का हातले नतानिकन हामीले यो सिलाइको कपडालाई चाहिँ हल्का फोल्ड गरेर चाहिँ राख्नुपर्छ। अनि त्यसपछिबाट फेरि यसरी हाफ इन्च जति कपडा चेपेर चाहिँ यसलाई यसरी सिलाउँदै सिलाउँदै पुरै राउन्डमा सिलाउनुपर्छ। यसरी अनि यसरी हामीले कटिङ गऱ्यो भने चाहिँ हाम्रो यो काखीसम्म बाहुला चाहिँ एकदमै रेडी आउँछ। न ठुलो हुन्छ न सानो हुन्छ। हामीले बाहुला कटिङ गर्दा चाहिँ छातीलाई 5ले भाग गरेर जति आउँछ त्यति राख्नुपर्छ। मेरो चाहिँ 8 आएको थियो अनि त्यही भएर यसरी बाहुला चाहिँ एकदमै सजिलो तरिकाले मैले हजुरहरूलाई जोडेर देखाएको छु। हजुरहरू पनि यही भिडियो हेरेर यसरी नै बाहुला जोडेर आफ्नो ब्लाउज र कुर्तामा चाहिँ रेडी गर्न सक्नुहुनेछ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिएर लाइक सेयरसँगै सब्सक्राइब पनि गरिदिनु होला।